हुँदो रहेछ होइन। Hello everyone, I'm Angel Rai. Welcome to another vlog. हेलो रिकी भन आफै। हेलो सो उसलाई त मैले इन्ट्रोड्युस गर्नु पर्दैन। अनि आज हुँदैछ के हो फेस्टिभल अफ इन्डियन क्लासिकल म्युजिक। अनि हामी गाडीमा आधी घन्टा लगाएर आइपुग्यो। सरी। अनि हामी त कालो कालो निस्क्यो है। अब बत्तीमा गएर बोल्नेछौँ हामी। आज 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 साँझ परेपछिको गाउनु हुँदै दिदी आउनु हुँदैछ। तिमीलाई कस्तो हुँदैछ रिकी? हाम्रो साझा परेपछि त अब यो हाम्रो फेभरेट सङै हो होइन। अब गीत गाउने भेट्दाखेरि त झन् खुसी लागिरहेको छ। अब अनि खुसीको सीमा छैन। त्यही हो। अब म गाडी है गाडी चाहिँ हामी गाडीमा आएको हो नि। उपरनिर गाडीले छोड्छ हामीलाई। अन्त मैले कुर्तालाई राख्छु। बाई बाई। चप्पल लिएर जानु हुँदैछ। मैले भनेकै हो जुत्ता लगा भनेर जा भनेकै हो। यहाँहरूले चारजना दिग्गज हामी माझ हुनुहुन्छ। दादुङ क्षेत्र श्री चुनिलाल घिमिरेजी हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यसरी नै हामी माझ दर्शकवृन्द लेखक श्री प्रदुम श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसरी नै वाइजक Very good evening. उपस्थित हाम्रो क्षेत्र विधायक सर, हाम्रो जिनी ढुङ्गेल सर, हाम्रो प्रदीप श्रेष्ठ र बेसी नलम्ब्याउँदै है हाम्रो आजको एकदमै राम्रो कलाकारहरू यहाँ कलकत्ताबाट आउनु भएको छ। कालिम्पोङबाट, कलकत्ताबाट, सिलगढीबाट एकदमै राम्रो प्रख्यात कलाकारहरू आउनुभएको छ। हाम्रै पहाडको गौरव हुने शान सिंह पनि हाम्रो यहाँ उपस्थित हुनुहुन्छ। आज आउनुहुन्छ। तपाईँले उहाँहरूको रसपान गरेर जानुहोस्। म्युजिक होइन कस्तो हुँदो रहेछ, शास्त्रीय सङ्गीत, शास्त्रीय गायन कुन चाहिँ स्तरको हुँदो रहेछ भनेर हामीले आज यहाँ हामी देख्नेछौँ। र हामी गायिका स्नेहाश्री थापा, गायिका स्नेहाश्री थापाको बारेमा भन्न पर्दाखेरि उहाँले सिक्किम युनिभर्सिटीबाट ब्याचलर्स इन म्युजिक गरेकी हुन्। र तत्पश्चात उनले बेङ्गल म्युजिक कलेज कलकत्ता युनिभर्सिटीबाट म्युजिकमा उहाँले मास्टर्स गर्नुभएको। उहाँ अल इन्डिया रेडियोको ग्रेडेड आर्टिस्ट हुनुहुन्छ। र उहाँले धेरै नेपाली फिल्महरूमा आफ्नो स्वर दिइसक्नु भएकी छिन्। 30 डेज नोटबुक, कहाँ भुल्न सक्छु अनि आप्पाको धेरै नै चर्चित गीत साँझ परेपछि पनि उहाँले नै गीत गाउनुभएको हो। र सम्बोधन चोखो मायाको जस्तो चलचित्रमा उहाँले आफ्नो स्वर दिइसकेका छन्। र यहाँलाई जानकारी दिन चाहन्छु कि हाल उहाँ डाक्टर मानसी माझुमदार जो कलकत्ताबाट हुनुहुन्छ अनि श्रीमती बर्नाली बासु सिलगढीबाट हुनुहुन्छ। उहाँको अन्डरमा उहाँले ट्रेनिङ लिइरहनु भएको छ। र उहाँ अहिले अशोक राई स्कुल अफ म्युजिकको अध्यापिका पनि हुनुहुन्छ। र उहाँलाई साथ दिनुहुनेछ तबलावादक योगेश छेत्रीले। र योगेश छेत्रीज्यूको बारेमा भन्न पर्दाखेरि उहाँ सिलगढीबाट हुनुहुन्छ। अनि उहाँ अहिले नर्थ बेङ्गाल युनिभर्सिटीबाट ग्रेजुएसन इन म्युजिक गरिरहेका छन्। उहाँको पहिलो गुरु हुनुहुन्छ श्री भरत विश्वकर्मा। अनि त्यसपश्चात उहाँले श्री राणा सरकारबाट सङ्गीत सिक्नुभयो भने अहिले आएर श्री निशान्त सिंह जो एकदमै असल पखावज प्लेयर हुनुहुन्छ उहाँबाट म्युजिक सिकिरहनु भएको छ। र निशान्त सिंहज्यूले पनि केही क्षण पश्चात आफ्नो प्रस्तुति दिनुहुनेछ। र योगेश छेत्रीले दाजुभाइ कला केन्द्रसँग पनि उहाँ संलग्न हुनुहुन्छ। अनि उहाँले ओमकार तबला एकाडेमीबाट उहाँले ओमकार तबला एकाडेमीमा पनि तबला सिकाइरहनु भएको छ विगत 2 वर्षदेखि। र आउनुहोस् हामी तपाईँहरूलाई
उहाँहरूको प्रस्तुतितर्फ लैजानेछौँ। स्नेहाश्री थापा, योगेश छेत्री। दर्शकवृन्द, प्रस्तुत पहिलो प्रस्तुति नाम परिचयको। धन्यवाद। हार्दिक अभिनन्दन जनाउँदछु। तपाईहरुको समक्षमा अब म रागेश्री प्रस्तुत गर्न लागिरहेको छु। एक ताल विलम्बित, त्यसपछि द्रुत, मध्यलय द्रुत, 3 ताल। ट्रेबल अलिकति कम्ती गरिदिनुहोस् न, कम्ती। वे गुण के गुणवन्त दाता, वे गुण के गुणवन्त, वे गुण के गुण सनि धनि सगम सगम मग, वे गुण के गुण गम धनि गम गम रे सनि ध सा, वे गुण के गुण सनि ध सनि ध सनि धनि ध म धनि सा, वे गुण के गुण सगम सगम ध गम रे सनि ध सा, वे गुण के गुणवन्त दाता, वे गुण के गुणवन्त। हुआ धीर तू दया करनिहार, हुआ धीर तू दया करनिहार, सब रंग की मन की यही इच्छा, सब रंग की मन की यही इच्छा, वे गुण के गुणवन्त। सबैलाई नमस्कार छ। र विशेष आजको यो म्युजिकमा त मलाई बोलाउनु भयो, तर यो म्युजिकको त मलाई साह्रो स्पेसली क्लासिकल म्युजिकको त साह्रो मलाई ज्ञान छैन। अरू म्युजिक त प्रायः हामीले सुन्ने गर्थ्यौँ सानैदेखि, र म्युजिकमा इन्भल्भ पनि म त भएको थिएँ प्रायः जस्तो। र यो जुन पहल गरेको छ हाम्रो पवन राईज्यूले, र साथसाथै जो उहाँ डाइरेक्टर हुनुहुन्छ गन्धार म्युजिक एकाडेमीको, उहाँलाई म बधाई दिन्छु। उहाँले एकदमै यो राम्रो प्रकारले एरेन्ज गरिदिनु भयो, र यो म्युजिक लभर्सहरू छ जतिलाई यसमा धेरै रुचि छ, उहाँ सबैजना यहाँ आउनुभयो, यो सुनिदिनु भयो, त्यसको लागि म तपाईँलाई एकदमै बधाई दिन्छु। यसरी एउटा मौका दिनुभयो यो गान्तोक जस्तो ठाउँमा, जहाँ हामीले यो क्लासिकल म्युजिक जुन छ, इन्डियन क्लासिकल म्युजिक, यो चाहिँ धेरै कम सुन्नुमा हामीहरू पाउँछौँ। अहिले रक एन्ड रोल भयो, पप म्युजिकहरू भयो, अरू के त धेरै हामी सुन्ने गर्छौँ, तर यो क्लासिकल म्युजिक चाहिँ इन्डियन क्लासिकल म्युजिक एकदमै कम्ती हामीले सुन्ने गरेको छौँ। र यसमा एकदम राम्रो पहल गर्नुभएको लागि राम्रो तपाईँलाई धन्यवाद छ। र यो अर्गनाइजिङ कमिटी जुन छ त्यसलाई पनि धन्यवाद चढाउँदछु। अहिले मैले सुने हाम्रो सुश्री थापा म्याडम र साथसाथै जो भाइ छेत्री हुनुहुन्थ्यो सिलगढीबाट, उहाँले पनि राम्रो प्रकारले यो अर्गनाइज प्रस्तुति दिनुभयो, र उहाँलाई म अझै शुभेच्छा दिन्छु र उहाँलाई बेस्ट विशेष पठाउँछु, ताकि आउँदो समयमा अझै बृहत रूपले एकदमै प्रगाढ रूपले यसलाई अगाडि बढाएर सबैलाई मोहित पारौँ, र सबैलाई यसले सही प्रकारले प्रभाव पारेर यसको सही लाभ सबैले उठाउन सकिन्छ। म्युजिक भनिन्छ, म्युजिक चाहिँ एकदमै इम्पोर्टेन्ट हो। म्युजिक इज द
फुड अफ सोल भन्छ। म्युजिकले सबै थोकलाई छेडेर जान्छ, यसको कुनै सीमा हुँदैन। तपाईँलाई यादै छ, म्युजिकको कुनै धर्म हुँदैन, कुनै जात हुँदैन, कुनै देशमा यसमा सीमित छैन हो, कसैको भावनामा सीमित छैन। यो चाहिँ सबै थोक छेडेर गएर यहाँसम्म कि यसले आत्मासम्म यसले छेड्छ। र यसलाई भनिन्छ म्युजिक चाहिँ एउटा आत्माको एउटा खाना पनि हो भनिन्छ। र एउटा सेक्सपियरमा यो भनेको थियो, तपाईँको सुन्नु भएको होला, इफ म्युजिक बी द फुड अफ लभ प्ले अन गिभ मी एक्सेस अफ इट द्याट सर्फेटिङ द एपेटाइट मे सिकन एन्ड डाई। यसले गर्दा म्युजिक चाहिँ यस्तो प्रकारले दिनु अरे, जति दियो भने त्यसले कसैलाई तृप्त हुँदैन। म्युजिक त्यस्तो चिज हो। म्युजिक हामीहरू हेर्छौँ बिहान उठेकोदेखि बेलुकासम्म, जब हामीहरू थाकेको हुन्छौँ, अफिसदेखि घर गएको हुन्छौँ, कति बेला हामी मुड अफ भइरहेको हुन्छौँ, त्यति बेला म्युजिक लगाउँदा अलिक सुदिङ म्युजिक लगाउँदा हामीलाई मजा पनि लाग्छ। चाहे नानीहरू पढ्दैदेखि होस्, चाहे पढेर काम गर्दा होस्, यो जुनै फिल्डमा पनि हामीहरू हेर्छौँ, हामीले एक्सपिरियन्स पनि गर्छौँ। समस्या हुन्छ र कोही बेला मुड अफ हुन्छ, कोही बेला डिप्रेसनमा जान्छौँ, त्यति बेला यो हामीलाई यो सबै थोकबाट निकाल्ने चिज चाहिँ खालि म्युजिकै हुन्छ। र म्युजिकको बहुत महत्त्व छ र म्युजिकलाई हामीले अघि बढाउँदै लानुपर्छ र यो म्युजिक गर्दाखेरि हामी सबैले साथ दिनुपर्छ। र यो म्युजिकले चाहिँ हामी मानवतालाई मात्र होइन, यो तर सम्पूर्ण संसारलाई र सम्पूर्ण यो जुन ह्युमेनिटीलाई यसले अलाइभ राख्छ र यसले हामीलाई सही प्रकारले प्रभाव पार्छ। र भनिन्छ म्युजिक सुन्ने मान्छेहरू चाहिँ एकदमै नम्र हुन्छ र म्युजिक सही प्रकारले हामीले सुन्यौँ भने यसले चाहिँ सही प्रकारले काम पनि गरेर अघि बढेर जान्छ। हामी एग्रिकल्चर फिल्डमा हेऱ्यौँ भने, अहिले फलफुलको कुरा हेऱ्यौँ भने, झारपातमा हेऱ्यौँ भने। धन्यवाद सर। र दोस्रो प्रस्तुति लिएर आउनुहुनेछ प्रख्यात सन्तुर वादक श्री दिशाली चक्रवर्ती अनि पखावज प्लेयर श्री निशान्त सिंह। र उहाँहरूको छोटो प्रोफाइल म हजुरहरू समक्ष पढेर सुनाउने छु। An international awardee and president scholarship holder, Disali Chakravarti was led to the world of fine arts through his sensitive instinct, and finally to the world of music, theatre and film. Being a child prodigy as a santur soloist, equally trained in Western classical music, he is now an exponent of the famous Seni Mahir Dhrupad Gharana with unparalleled command over his instrument. At the age of 5, his mother placed him under the guidance of late Professor Dhyanesh Khan to learn Santur Vadan in Senia Dhrupad style. Presently, he is a disciple of Ustad Ashish Khan, grandson of legendary Guru Acharya Baba Alauddin Khan. He has also trained under late Vidushi Amina Pereira, daughter of the legendary Sarod maestro Ustad Ali Akbar Khan. After 12 years of talim in Santur Vadan, he started learning to play the Sarod in order to imbibe the Seni, Vinkar and Rababi Am. Blessed by the legendary Sarod maestro Swarama Samrat Ali Akbar Khan, he took talim in the maestro's playing style in unique ragas. Dishari has learned tabla, pakhavaj and layakari from the legendary tabla maestro Pandit Shankar Ghosh and his disciple Gautam Guha in Guru Shishya Parampara. His Guru Ashish Khan had also sent him to learn the Seni Dhrupad Gayaki under the guidance of Dr. Vinay Bharat Ram, the disciple of the legendary Brubahar exponent Ma Annapurna Devi. He has learned Western classical music from a disciple of violin maestro Lord Yehudi Menuhin and specialized in film music from international film composer Hans Zimmer. In theatre and film, he has worked with legendary actor Soumitra Chatterjee, who is the winner of Dada Saheb Phalke Award, and the eminent Bengali playwright and director Pratya Basu. Dishari is the recipient of the International Award in 1993 conferred on the youngest Indian classical artist by Press Critic. Residing
म हजुरहरू समक्ष निशान्त सिंहको पनि परिचय पढेर सुनाउन लागिरहेको छु। Nishant Singh, son of Madal Acharya Kazi Singh, is an upcoming Pakhawaj artist born and brought up in musician's family in Kalimpong, Darjeeling. Nishant belongs to a famous traditional folk music family carrying out the lineage since last 4 generations. His grandfather was an extremely knowledgeable, legendary Sri Madal player from Darjeeling named Madal Acharya, late Indrajit Singh Sardar. Nishant did his schooling from Tashi Namgyal Academy, Gangtok, Sikkim. Nishant started his musical career with tabla since childhood at the tender age of 4 under his father's guidance, and also follows the same folk singing tradition of his family. Nishant has been guided by his father to accompany in light Adhunik songs and started with his professional studio record career at the age of 14 in Mumbai. Later in future, at the age of 17, Nishant took his tabla talim from Guru late Sri Pratap Singh, who was very popular in All India Radio Court Song. Nishant joined Vishwa Bharati University and did his degree in tabla Pakhawaj from the year 2003 to 2005. 2005 to 2007 he completed BIM Masters in Music, where he had a wonderful opportunity to learn the traditional Pakhawaj paramparas of Lala Keval Kishan Gharana under the guidance of Pandit Chanchal Kumar Bhattacharya since 15 years. Nishant is performing solo and accompaniment both all over the country in different states and abroad as well, representing the only Pakhawaj parampara of Bengal. He has also recorded a solo audio album and played Pakhawaj tabla, which has 34 compositions in 5 different tals extracted from the book written by Swami Vivekananda named Bowls and Rhythms from Vivekananda, was produced by Institute of Culture, Ramakrishna Mission, Gol Park. Presently, Nishant stays at Kolkata and serves as a guest professor of Pakhawaj at Vidya Mandir College, Ramakrishna Mission, Belur Math. Nishant has also received an opportunity to accompany Pakhawaj with living legends like Padma Shri Umakant and Ramakant Gundecha, Ustad Ashish Khan, Pandit Birju Maharaj, Dagar Brothers, Tal Vedya Kucheri with Pandit Tanmoy Bose, Vidwan V.V. Ramanamurthy, Vidwan Guru Prasanna. Nishant is a great artist of AIR in folk song and Sri Madal, as well as a top graded Pakhawaj artist of Cine Musicians Association, Mumbai. Nishant has been frequently performing in DD Bharati and also playing Pakhawaj in background score music for films and TV serials in different languages. Ladies and gentlemen, आज तपाईहरुले संगीत अनि चित्रकलाको एउटा अद्भुत मिश्रण हेर्नुहुनेछ। यहाँलाई जानकारी दिन चाहन्छु कि as our 2 artists performs here on stage, हाम्रै सिक्किमको एक असल चित्रकारले लाइभ पेन्टिङ गर्नुहुनेछ र उहाँ हुनुहुन्छ सेवन राई। सेवन राईको बारेमा भन्न पर्दाखेरि उहाँले ब्याचलर्स अनि मास्टर्स इन फाइन आर्ट्स गर्नुभएको फ्रम रविन्द्र भारती युनिभर्सिटी कोलकाता र उहाँ ललित कला एकाडेमीको नेशनल स्कलरशिपको हकदार हुनुहुन्छ र उहाँलाई अबिर फर्स्ट टेक 2019 अवार्ड र बेस्ट अवार्डी एट रविन्द्र भारत एनुअल एक्जिबिसन र यसरी नै उहाँले राज्य चारुकला परिषद अवार्ड जो बंगाल सरकार अन्तर्गत दिने गर्दछ यो उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँको एक्जिबिसन्सहरू ललित कला एकाडेमी नर्थ इस्ट पेन्टर्स क्याम्प लखनऊमा प्रदर्शन भइसकेको छ र उहाँले धेरै सोलो एक्जिबिसन पनि गरिसक्नु भएको छ र प्रस्तुत छ दर्शकवृन्द तपाईहरु माझ आजको दोस्रो प्रस्तुति। नमस्कार।
श्री सत्य साई अर्गनाइजेसनका हाम्रो एकदमै प्यारो सर हाम्रो स्टेट प्रेसिडेन्ट श्री पुनम प्रधानज्यूलाई म स्नात परिचय कार्यक्रममा सबै गान्धार म्युजिक एकाडेमीको तर्फबाट म तपाईँलाई धेरै स्वागत गर्दछु सबै साई अर्गनाइजेसनलाई र साथै सिक्किम युनिभर्सिटी म्युजिक डिपार्टमेन्टका हाम्रा एकदमै कलाकार हुनु होइन उहाँले पनि एकदमै राम्रो काम कलाकारहरू निकाल्ने कामै गरिनु भएको छ हाम्रो संतोष सर आपको बहुत स्वागत है डॉक्टर संतोष सर और डॉक्टर सुरेंद्र सर आपको भी बहुत हम आभारी है आप लोग के र हामी अनिता आन्टी है एकदमै हाम्रो प्यारो अनिता आन्टी उहाँलाई हामीले सानैदेखि दादा मेरो साथी हो हेमंत बजाने का प्लानिंग किया गया था श्री सिंगिंग राग रागेश्वरी है सो मैंने राग चेंज किया थोड़ा टाइम लगा इसलिए Now I'm playing Rag Gunavati. It's Shuddha Sa, Shuddha Re, Komal Gandhar, Tibra Madhyam, Pancham, Kamal Dhaivat, Shuddha Nishad. This is a combination. Rag Gunavati. Alap, Jo, Jhala. Thank you.
हाम्रो कलाकार हाम्रो सेवन भाइले पनि आफ्नो काम कन्टिन्यू गर्नुहुँदैछ हामी उहाँलाई पनि बिर्सिनु हुँदैन उहाँको लागि पनि एउटा यो चाहिँ हाम्रो भोइस अफ सिक्किममा दादाको फोन होइन कतिवटा क्यामेरा हो स्मार्ट क्यामेरा होइन अनलक गरिदिनुहोस् भएन हौ दादा हुँदैन रहेछ खै लगिनै भएन छोडिदिनु म आफै गर्नुहोस् तपाईँले मैले भने त्यसको नाम शततन्त्री भन्ने शत भनेको 100 त्यसले गर्दाखेरि चाहिँ शततन्त्री वीणा भनेको कारण चाहिँ त्यसमा 100 स्ट्रिङ्स हुन्छ र यो अलिकति मिलाउनु टाइम लाग्छ क्या अलिकति तपाईँहरूले पेसेन्स राखिदिनु होला 100 स्ट्रिङ्स म 6 वटा स्ट्रिङ्स बजाउनु त साह्रो पर्छ कस्तो लाग्दैछ खुसी लाग्छ मजा आयो इन्डियन क्लासिकल म्युजिकहरू चाहिँ अब होइन हाम्रो सिक्किममा त्यति साह्रो छैन मतलब प्रिफरेन्स भन्दा पनि के भन्छ त्यसलाई लाइक वी आर नट नोन टु इन्डियन क्लासिकल म्युजिक हुन्छ नि अब मतलब हाम्रो सिक्किममा चाहिँ त्यति साह्रो धेरै प्राथमिकता दिएको जस्तो मलाई लाग्दैन तर यहाँ आइकन बुझ्दै गर्दाखेरि we are so rich we are so rich अनि सिद्धहरू हुनुहुन्छ ऊ पर बसिरहनु भएको छ मैले चाहिँ रिकीलाई यो डिस्प्ले हुँदै गरेकोमा मेरो लोगो पनि आउँछ भनेर देखाएको नि कि अन्त त्यो चाहिँ मेरो लोगो चाहिँ लास्टमा आउँछ यस एक्साइटेड एब्सोल्युटली र धन्यवाद ज्ञापन गर्नका निम्ति म पुनः एकचोटि फेरि द फाउन्डर अफ गान्धार म्युजिक एकाडेमी पवन राईलाई मञ्चमा निम्ति आउँदछु र तपाईँहरूलाई यो दिँदै यो जुन चाहिँ आज मैले इन्स्ट्रुमेन्ट लिएर आएको छु यसमा जुन चाहिँ यो पेन्ट देखिरहनु भएको होला यो देख्नुहुँदैछ यो सेवन भाइले बनाएको म क्यालकाटामा म उतै थिएँ सेवन भाइ पनि उतै हुनुहुन्थ्यो रविन्द्र भारतीमै है भाइ अन्त मलाई साह्रो इच्छा थियो यो ढाकाको डिजाइन हो नि यो हाम्रो नेपाली ढाकाको डिजाइन हो मैले कलर चाहिँ अर्कै लाउनु लागेको भाइलाई त धेरै मलाई इच्छा थियो यो इन्स्ट्रुमेन्टमा पेन्ट गराउने त मैले भाइलाई भनिदिँदाखेरि चाहिँ भाइ एकै वचनमा राजी हुनुभयो र 1 महिना लगाएर भए पनि मेरो यो इन्स्ट्रुमेन्ट पेन्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच भाइ नमस्कार फेरि यस्तो समय त हामीलाई नसकोस् जस्तो नै लाग्छ तर फेरि भेट्नुको लागि छुट्टी त
आवश्यक नै हुन्छ होइन। हामी फेरि यो चाहिँ हाम्रो बिदा होइन, हामी कन्टिन्यू यो जर्नीलाई कन्टिन्यू गर्छौँ। यस्तो ब्युटिफुल जर्नीलाई हामी कन्टिन्यू राख्छौँ भन्ने एउटा तरिका मात्रै हो होइन। हामी फेरि तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छु फेरि होइन यस्तो कार्यक्रमहरूको लागि। र फर्स्ट अफ अल त उहाँहरूबाटै सुरु गर्छु म धन्यवादको ज्ञापन कार्यक्रम। र श्री तिसारी चक्रवर्ती, श्री निशान्त सिंह, सुश्री श्री थापा, श्री योगेश छेत्री है, र उहाँहरूलाई साँच्चै नै आन्तरिक हृदयबाट हामी सबैको हाम्रो गान्धार म्युजिककोबाट मात्रै नभएर हामी सम्पूर्ण कलाकारहरूकोबाट र जति पनि आज उपस्थित हुनुभएको थियो होइन, हामी सबैको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ हामी। र आज रात पर्ला है, तर हामीले त्यही हो नि, मैले धन्यवादको ज्ञापन पुरै गर्नुपर्दाखेरि म सबैसँग एकदमै भन्दाखेरि मात्रै आउने त्यो कल्चर हामीले हटाउनुपर्छ है, किनभने यस्तो हुन्छ नि। चुनीलाल घिमिरे सरलाई रिक्वेस्ट गर्न चाहन्छु, काइन्डली तपाईँले निशान्त सिंहलाई हाम्रो पहाडको गौरव तपाईँले मारिदिनुहोस्। तपाईँले निशान्त सिंहको लागि यो प्रोग्राम सक्सेस अथवा यो प्रोग्राम ल्याउनुको मेन उद्देश्य उहाँको हात हुन्छ जहिले पनि है। उहाँ हामीलाई हमेसा गाइड गरिरहनु भएको हुन्छ जहिले पनि। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु यस कुरामा। म नरेन गुरुङ अङ्कललाई रिक्वेस्ट गर्न चाहन्छु, सुश्री स्नेश्री थापालाई हजुरले तपाईँले अलिक कम्ती भयो है। म प्रतिमा सिक्किम क्रोनिकलको टिमलाई सिक्किम क्रोनिकलको टिमलाई म सुषमा दिदीलाई नि रिक्वेस्ट गर्न चाहन्छु, ओएमजी जिन्दगी हाम्रो टिमलाई अथवा तपाईँले लगाइदिनुहोस्। हजुर, थ्याङ्क यू अर्पणा। ब्लगर एन्जल हुनुहुन्छ एकदम उहाँलाई पनि हाम्रो मिडियाबाट हाम्रो निशान्त दादाको पापाजीलाई हाम्रो श्री काजी सिंह सरलाई पनि म स्टेजमा काइन्डली म आइदिनुहोस् भन्न चाहन्छु। सक्सेस हुनु आउनु है। र म दिनेश भाइलाई पनि सबैले क्ल्याप गरेर उहाँलाई हाम्रो हौसला अफजाइ गर्न चाहन्छु तपाईँहरूलाई। थ्याङ्क यू दिनेश भाइ, थ्याङ्क यू। Thank you so much, Gandhar Music. And probably this is my first appreciation. Thank you so much. This is what we are actually doing. This is all because of my subscribers and followers. Congrats, मेरो बहिनीले फर्स्ट है बहिनीको फर्स्ट कमेन्ट हो। के भन्नु अब, अचिभमेन्ट बहिनीको फर्स्ट, तर लास्ट हुने दादाले क्या जोडले ताली बजाउनु थियो त Congrats. अब ढिलो भइसक्यो हामी त जानु। Congratulations. थ्याङ्क यू दादा। ए हेर्नु थ्याङ्क यू दादा। हेलो, थ्याङ्क यू सो मच बहिनी। सल्लाह कमेन्टहरू गरिदिनुहोस् उहाँको भिडियोहरूमा होइन, फलो गरिदिनुहोस् है एन्जल। हेलो एभ्रिवान, खुसी लाग्यो हाम्रो नानीले उन्नति गरेर। I guess this is your first one in life. Not the last time. But this is just the beginning, and I'm so happy for you.
यत्रो छेउमा ल्याएर पनि होइन आइ एम सो ह्याप्पी फर यु है यसरी ब्लेसिङ्सहरू पुरा रहोस् तिमीसँग सबैलाई चाहिँ उन्नति लिएर जानु तिम्रो ब्लगले यति नाम कमाओस् हामी एन्ड मलाई तिम्रो मन परेको कन्फिडेन्ट हो एन्ड रिजेम्बल टु माई सिस्टर हुन्छ नि त्यो हिसाबले पनि आई लाइक यु आई लभ यु लट गड ब्लेस यु होइन अब सर्कल बाई अस्ति भेटेको मैले देखेँ तपाईँहरू आउनुभएको ए कङ्ग्रेचुलेसन द अब्जर्भर तपाईँ चाहिँ के हो दादा आज त मेरो हात छ दादा हाम्रो साथी के आउँछ जीवन दादा यता बेमारी रिन्सिङ दादा साउन्डको दादाहरू बाई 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 म गएको अब बाई थ्याङ्क यू कङ्ग्रेचुलेसन्स हामी यहीँबाट जानु लास्टमा फर्किने बेलामा हामी 4 जना फर्किँदैछ सुस्मिता दिदी बाई हेलो सोनाना मम्मी जानुभयो सुरज भाइ बाई दादा बाई अब आफै चाहिँ यता बसेर जाने हेलो भन्नुहोस् न यहाँ बुबु हेलो बुबु प्रमोद बुबु घर गएको छैन म गएको छुइनँ बुबु घर कहिले जानु नि अब इक्जाम सकेर अनि चिटिक्कै भएछ हामीले कस्तो सफा गरेको थियो मैले अम्बक खाएँ अघि फेरि भन्दा ए डल्ले खोर्सानी घिउ खाने नि म घिउ खानु नपाएर कस्तो भएछ क्या कस्तो मिठो 50 70 थ्याङ्क यू प्रीतिकाले खाना चाहिँ एकदम मिठो बनाउँदो रहेछ म चाहिँ आज फर्स्ट टाइम हो प्रियाको खाएको थ्याङ्क यू प्रीतिका कस्तो लाग्यो खाना मिठो आराधनालाई मिठो प्रीतिका चाहिँ कुकै है मतलब कुक पनि हो स्टुडेन्ट पनि हो के गर्छ उसले त पढाइमा पनि कस्तो राम्रो छ सबै कुरामा राम्रो छ एक्टिभ छ हाम्रो प्रीतिका ल अब खाना खाने है सो बाई बाई साँच्ची त जस्तो क्वेसन बुझ्यो त्यस्तै आउँछ नि अब यस्तो हामी चाहिँ यसरी उकालो आउँछ त्यहाँदेखि त याद गर्नु हालेपछि त मेरो पढेको फेरि पढ्छु Hello everyone, thank you so much for watching this video. See, this is what we have got, and this is not mine, this is ours. Ensign Nazired YouTube channel ko ho yo, tapai mero हामी सबैजनाको हो. अनि I'm so grateful to Gandhar Music Academy. अनि talking about the event, we really enjoyed a lot. कि हामी सबैजनाले एकदम enjoy गर्यो. अनि enjoy भन्दा पनि बेसी चाहिँ we were learning things हुन्छ नि.
क्लासिकल म्युजिक त्यस्तो धेरै यतानिर छैन, मान्छे थोरै मान्छेले मात्रै रुचाउँछ क्या। अनि जस्तो नाच परिचय थियो, म्युजिकको परिचय भन्दै गर्दाखेरि वाट इज म्युजिक भन्ने हुन्छ नि, त्यो एसेन्सलाई हामीले पाउँदै थियो क्या। अनि थ्याङ्क यू सो मच। अनि जतिजना पनि आर्टिस्टहरू आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आई रिप्रेजेन्ट सिक्किम, अनि म सिक्किमलाई रिप्रेजेन्ट गरिकन धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूसँग बात गर्नु भएन किनभने मलाई अलिक सरम पनि लाग्यो, त्यो माथि मलाई अलिक ढिलो पनि भएको थियो। एनिवे तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखिलाई आइ एम सो थ्याङ्कफुल द्याट यु भिजिटेड आवर प्लेस एन्ड वी रियली इन्जोयड यर पर्फर्मेन्स एन्ड थ्याङ्क यू सो मच। अब जतिजना आउनुभयो आइ एम सो सरी, आई हार्डली म्यानेज टु फिचर पिपल होइन। अनि धन्यवाद धेरै धेरै। अनि त्यही हो। अनि यहाँ मेरोमा खदा पनि छ, अनि यो चाहिँ हाम्रो हो। सो दिस इज आवर्स के भन्नु चाहिँ। अनि थ्याङ्क यू सो मच दिपाङ्कर दादा, थ्याङ्क यू सो मच प्रतीक दादा। अनि मलाई जतिजनाले विस गर्नुभयो वाट्सएप, इन्स्टाग्राम सबै जग्गा, थ्याङ्क यू सो मच। जीवन दादा, लिना नाना, लोचना नाना, एलिजा बहिनी, सोनिया बहिनी, सबिना बहिनी होस्टेलको, अनि सबैजनालाई थ्याङ्क यू। दिनेश भाइलाई पनि सम्झिन्छु यति बेला। अनि यति भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल दि एन्ड। अनि जुन चाहिँ मैले भिडियो फुल हालेको छैन, यो भिडियो सायद अनलाइन अब एभाइलेबल हुन्छ छिट्टै। सो आई पुट द्याट लिङ्क इन डिस्क्रिप्सन वेन इट्स अनलाइन आएपछि। ओके, सो दिस इज इट फर टुडेज भिडियो। किप स्माइलिङ एन्ड किप बिङ असम। यो भिडियोको अन्त हुँदै गर्दाखेरि आई वान्ट टु फिचर माई लिटल गर्ल, हाम्रो बहिनी एलिजा। सो उसले के भन्छ? हेलो एलिजा। हेलो, नानालाई एकदमै धेरै कङ्ग्रेचुलेसन। अनि के भन्नु, थ्याङ्क यू सो मच तपाईँहरूले नानालाई यति धेरै केयर गरिदिनु भएकोमा। त्यति नै। मेरो मैदामी छ भन। ए नानाको मैदामी छ। ए अन्त के भन्छ, रूपास भाइ र कसले पो रेमन बुबुले पनि कङ्ग्रेचुलेसन। थ्याङ्क यू भाइ अनि दादालाई, रेमन बुबुलाई, अनि जतिजनाले अब मलाई कमेन्टमा विस गर्नु नाना नभएर पनि थ्याङ्क यू। राम्रो छ, उसलाई अल द बेस्ट भन्नु होला। माथि हामी दुईजनाको फोटो छ, देखाउ न। कसरी चाहिँ ऊ देखाउनु भन न। ए ओके, बाइ बाइ। किप स्माइलिङ किप बिङ असम भन आज तिमीले। ए किप स्माइलिङ एन्ड किप अन बिङ असम एज अलवेज। त्यो नट्टी, आज त नट्टी एलिजा छैन रहेछ। अब लुगा फेर्छ, अब कसले जानुपर्छ।